imagecover.com। गत वर्ष सरकारले उखुको प्रति क्विन्टल मूल्य 536.56 रुपियाँ कायम गरेको थियो। त्यसमा उद्योगीले 471.28 रुपियाँ र सरकारले अनुदान स्वरूप 65.28 रुपियाँ भुक्तानी गरेको थियो। त्यस रकमलाई बढाएर 680 रुपियाँ पुर्याउनु पर्ने किसानले माग गरेका छन्। उनीहरूले प्रस्ताव गरेको मूल्य गत वर्ष भन्दा यस वर्ष प्रति क्विन्टल 144 रुपियाँ बढी हो। तर मूल्य निर्धारणको विषयमा पटक पटक मन्त्रालयमै किसान सरकार र उद्योगी बीच वार्ता भए पनि अझैसम्म सहमति भने जुटिसकेको छैन। समस्या समाधानका लागि तीनै पक्ष जिम्मेवार भए पनि सरकार र उद्योगीको मिलमतोमा आफूहरू मर्कामा परेको किसानको गुनासो छ। हामीलाई उखुको मूल्य समय अनुसारको मूल्य काम नगर्नका लागि उहाँको मिलोमतोमा उद्योगपति समेत पनि हामीलाई चाहिँ कृषि मन्त्रीले कुराकानी छलफल गर्नलाई रोक्नु भएको छ र भेट गर्न दिनुभएको छैन। उहाँले एकैचोटि किसानलाई अत्याएर चाहिँ उखु कटाएर आफ्नो मूल्यमा उत्पादन गर्ने आफ्नो विचारले भुक्तानी गर्ने मन चाहे सरकार उद्योगपतिको मिलोमतोबाट यो साल हामीले उखुको मूल्य कायम गर्न सकेनौँ। अब हामीले यो मूल्य कायम गर्न सकेपछि उद्योगपतिले किसानलाई अत्याउनलाई आफैले सूचना जारी गरेर मिल सञ्चालन गर्ने तयारी छन्। समयमै मिल सञ्चालन नहुँदा किसानले 3 वर्ष पुरानो उखु समेत काट्न पाएका छैनन्। पुरानो उखु भएका किसान नयाँ बाली लगाउने तयारीमा रहे पनि पुरानो बाली हटाउन नपाएकाले कुरेर बस्नु परेको छ। ढिलो उखु काट्दा किसानलाई हिउँदे बाली लगाउन समेत गाह्रो हुने गरेको छ। धान बाली भित्र्याउने बित्तिकै उखु कटान हुँदा कृषि मजदुर समेत पर्याप्त पाइन्थ्यो, तर समयमै उखु काट्न नपाउँदा मजदुर समेत अभाव हुने गरेको किसान बताउँछन्। समयमै मिल सञ्चालन भए सिजन अनुसार बाली लगाएर किसानले मनग्गे लाभ लिन सक्थे, तर लामो समय मिल सञ्चालन नहुँदा उनीहरूले तयारी अवस्थामा रहेको उखु समेत काट्न पाएका छैनन्। यस्तो महिना पनि दिनदिनै यस्तो मौसम छ कि उखु सुक्ने खालको वातावरण छ। पर्यावरणले पनि किसानलाई हेपेको छ र उद्योग र सरकारले निर्धारण नगरेर उखु पेल नपाएर पनि उखु सुक्खा क्षेत्रतिर गइरहेको छ। र जुन अब आउँदो समयमा चाँडोभन्दा चाँडो उखुको मूल्य निर्धारण भएन भने आउँदो उखु खेती गर्न पनि किसानहरू निराश भएर उखु गर्न ढिला भइरहेछ। उद्योगी किसान बीचको टकराव किसान र उद्योगी दुवैको हितमा नहुने नेपाल उखु उत्पादक किसान संघका अध्यक्ष उप्रेती बताउनुहुन्छ। जुन उद्योगले 50 लाख कुन्टल उखु पेल्थ्यो भने आज त्यसले 20 लाख 15 लाखमा चाहिँ झर्नु परेको छ, जसले गर्दाखेरि उता चिनीको उत्पादन पनि घट्यो र उद्योग पनि क्षमतामा चल्दैन। क्षमता नचलेपछि अब केही वर्षपछि त किसानहरू त अब उखुको विकल्प छ, अरू बालीहरू लाउन सक्छन्, तरकारी बाली उता अन्न बालीहरू अरू बाली लाउन सक्छन्, तर चिनीमेले त उखु नै पेल्नुपर्छ। यस कारण उखुको चाहिँ समयमा मूल्य निर्धारण भएर उचित मूल्य पाएन भने किसान खेती नगरेर आन्दोलन गर्ने अवस्था हुन्छन् र अनि सबै उद्योगहरू बन्द हुने अवस्था पनि पुग्न सक्ने अवस्था देखिएको छ। बेला बेलामा सरकार परिवर्तन भए पनि भुक्तानी लिन वा उखुको मूल्य तोक्न समेत विभिन्न जिल्लाबाट उखु किसान काठमाडौँ आइरहनु पर्ने बाध्यता निरन्तर दोहोरिरहेको छ। यसर्थ लागतको आधारमा उखुको मूल्य तोक्नेतर्फ सरकार र उद्योगीले ध्यान दिन जरुरी छ। इमेज न्यूजका लागि सर्लाहीबाट प्रकाश मैनालीको रिपोर्ट। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।